गठबन्धनको गठबन्धनमा आबद्ध दलमध्ये नेपाली काङ्ग्रेस एउटा प्रमुख दल हो। नेपाली काङ्ग्रेसको इच्छा भएन भनेदेखि चाहिँ गठबन्धन नेपाली काङ्ग्रेसको बाहेकको गठबन्धन बन्न पनि सक्छ। त्यो कुरा स्वयं नेपाली काङ्ग्रेसलाई संस्थागत रूपमा भन्ने हो भने त्यो घाटा पनि हुनसक्छ। स्वयं नेपाली काङ्ग्रेसभित्रको शीर्ष नेतृत्व पङ्क्तिले एउटा कुराकानी गर्ने र दोस्रो पङ्क्तिका केही नेताहरूले चाहिँ उत्ताउलो बोल्ने जुन गरिराख्नु भएको छ त्यो चाहिँ सस्तो लोकप्रियताको लागि मात्रै हो भन्ने कुरा उहाँहरूकै नेताहरूले भन्नुहुन्छ। नेपाली काङ्ग्रेसैभित्र पनि त्यो खालको कुराहरू छ। नेपाली काङ्ग्रेसभित्र हिजो चुनाव आन्तरिक चुनाव महाधिवेशनमा चुनाव जित्नका लागि पनि त्यस्ता खालका चर्को नारा त्यस्ता खालका चर्को कुराहरू अलिक उत्ताउलो कुराहरू अर्कालाई चाहिँ खसाल्ने खालका कुराहरू अर्काको आलोचना गर्ने खालको कुराहरू अर्कालाई उडाउने खालका कुराहरू गर्दाखेरि भोट पाइन्छ भन्ने मनोविज्ञानबाट उहाँहरू ग्रसित हुनुहुन्थ्यो र तिनै चाहिँ मनोविज्ञानबाट ग्रसित केही नेताहरू अब भोलिको चुनावमा चाहिँ भोलिको निर्वाचनमा चाहिँ आफ्ना पक्षहरूको अलिकति पल्लाभारी गर्नका निम्ति यो कुरा उठाइरहेको जस्तो लाग्छ। समग्रमा नेपाली काङ्ग्रेसलाई म दोष दिन्न। नेपाली काङ्ग्रेसको मूल नेतृत्व संस्थापन पक्ष अथवा त्यहाँको साँच्चै भन्नु भने चाहिँ सभापति लगायतका शीर्ष नेताहरू गठबन्धन कायमै गरेर जानुपर्छ भन्ने छ। किन उहाँहरूलाई थाहा छ गठबन्धन हाम्रो लागि मात्र होइन गठबन्धन नेपाली काङ्ग्रेसकै लागि पनि आवश्यक छ।